हाय फ्रेंड्स, माई सेल्फ दीपेंद्र खत्री, यूनिवर्सल क्राउन डायरेक्टर. वेलकम बैक टू माई चैनल स्टीज विजय पथ. वस्ती विजय पथ में पुनः तपाईहरु बीच में प्रश्न उत्तर लिएर उपस्थित भएको छु. कुन्दन धामीजी को पहिलो प्रश्न म लिदैछु. जिब्रो में बिबिरा आउँछ के को कमीले होला भनेर भन्नुहुन्छ. जिब्रो में बिबिरा आउनु अथवा जिब्रो में घाव आउनु हैन, तो यो प्राय विटामिन बी सीरीज का विटामिन्स को कमी, विटामिन बी कॉम्प्लेक्स भन्छ नि, विटामिन बी सीरीज का विटामिन को कमी, विटामिन बी 12 आदि आदि इसको कमी को कारण यो समस्या भएको हुन सक्छ. सो अब यो के कमीले हुन्छ मात्र भनेर थाहा पाउन खोज्नु भएको यसको समाधान. अब यदि यसको समाधान चाहनुहुन्छ भने तपाईले एक नम्बरमा त विटामिन बी 12 लगायत सम्पूर्ण विटामिन्स को सम्पूर्ण स्रोत भएको भनेको हामीसँग छ. तपाईसँग स्पुर्नलाई तपाईले लिन सक्नुहुनेछ. स्पुर्नको साथमा नोनी तपाईले अवश्य लिनु होला. स्पुर्न नोनी यदि साथमा यदि केही टोक्सिन्स को कारणले केही टोक्सिन शरीरमा हाबी भइरहेको छ यदि त्यसको कारणले हो रहेछ भने तपाईले ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुनेछ. त यसमा तपाईले राहत पाउन सक्नुहुनेछ. त कुन्दन धामीजीको यो क्वेशन्स को उत्तर मैले दिएँ. नम्बर वन स्पर्लिन, नम्बर टू तपाईले लिन सक्नुहुन्छ ज्ञानोदरमा, और नम्बर थ्री तपाईले नोनी पनि प्रयोग गर्न सक्नुहुनेछ. त्यस्तै लेक सोमीजीको क्वेशन छ. सर्वप्रथम सर हजुरलाई थैंक यू सो मच. म हजुर को रेगुलर भ्यूअर हो अनि मेरो रिलेटिभ्स माई माइग्रेन को प्रब्लम छ. त्यसको लागि कुन सप्लिमेंट्स यूज गर्न सकिन्छ अनि कसरी यूज गर्ने हो सर प्लिज भन्नुभएको छ. लेक सोमजी यसको एउटा भिडियो बनेको छ डाक्टर श्रद्धा जी को द्वारा. तपाईले यदि यसमा तपाईले टाइप गर्नुभयो युट्युबमा गएर वेस्टिज विजयपथ माइग्रेन MIGRAIN माइग्रेन GRAINE माइग्रेन होइन, त वेस्टी विजयपथ माइग्रेन भनेर यदि तपाईँले टाइप गर्नुभयो भने तपाईँले यो भिडियो पाउन सक्नुहुनेछ. त्यसमा डिटेल्समा बताइदिएको छ. तैपनि तपाईँलाई नर्मल्ली म यतिकै भनिदिन चाहन्छु, तपाईँले लिन सक्नुहुन्छ एक त ज्ञानोदरमा तपाईँले माइग्रेनको समस्यामा लिन सक्नुहुन्छ. अलि लामो समय लिनुपर्ने हुन्छ. बाँकी ज्ञानोदरमा पनि फेरि के हो यसको बारेमा अझै डिटेल जान्नको लागि, यसको अन्य के बेनिफिट्सहरू छ त्यसको बारेमा डिटेलमा जान्नको लागि तपाईँले वेस्टी विजयपथ ज्ञानोदरमा भनेर टाइप गर्नुहोला. तपाईँले त्यसको बारेमा जान्नुहुन्छ. खाना खाएपछि दिनमा 3 पटक तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ. त्यस्तै अर्को पटक तपाईँले लिन सक्नुहुन्छ नोनी. नोनी एक प्रकारको फल हो. अहिले यसको बारेमा पनि अझै डिटेलमा जान्नको लागि यो के हो यसलाई कसरी प्रयोग गर्ने भनेर जान्नको लागि वेस्टिज विजयपथ नोनी भनेर टाइप गर्नुभयो भने तपाईँले यसको भिडियो पनि देख्न सक्नुहुनेछ. नोनीको बारेमा 2-3 भिडियो आउँछ. त्यो मध्ये एउटा विशेष भिडियो छ, त्यसमा नोनीको जुस पनि देखाइएको छ. त्यो वाला भिडियोलाई तपाईँले हेर्नु होला. अहिले त्यसमा डिटेल्स दिएको छ. नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक तपाईँले दिन सक्नुहुनेछ. अनि त्यस्तै अर्को प्रडक्ट लिन सक्नुहुन्छ फ्ल्याक्स ओइल होइन. फ्ल्याक्स ओइल किनकि ओमेगा 3 ओमेगा 6 को भण्डार भएको कारणले तपाईँले फ्ल्याक्स ओइललाई बिहान दिउँसो बेलुका खाना खाएपछि 3 पटक तपाईँले यसलाई लिन सक्नुहुनेछ. त बाँकी फ्ल्याक्स ओइलको बारेमा पनि डिटेल्समा जान्नको लागि कि यो के हो यसलाई कसरी प्रयोग गर्ने यसको अन्य के उपयोगिता छ, त यसको बारेमा डिटेलमा जान्नको लागि पनि तपाईँले वेस्टी भिएफ द फ्ल्याक्स ओइल भनेर यदि टाइप गर्नुभयो भने तपाईँले त्यो भिडियोलाई पनि हेर्न सक्नुहुन्छ. बाँकी खाना खाएपछि दिनमा 3 पटक बिहान दिउँसो बेलुका ज्ञानोदरमा सँगैसँगै यो पनि तपाईँले लिन सक्नुहुनेछ. त्यस्तै मन्जु सिग्देलजीको अर्को क्वेसन छ. सर नमस्कार, प्रोडक्टहरू 120 दिनले भन्नुभयो. 120 दिन भनेको 44 महिना हो. यति 4 महिना लिएपछि अनि लिनु पर्दैन र सर भन्नुभएको छ. मैले यो 4 महिना जुन भनेको छु 90 देखि 120 दिनको जुन भनेको छु यो एक सामान्यतया सप्लिमेन्ट. यदि तपाईँले केही समस्याको कारणले लिनुभएको छ त यसमा एउटै कुरा छ कि जबसम्म तपाईँको समस्या पूर्णतया ठिक हुँदैन तबसम्म तपाईँले लिन सक्नुहुनेछ. भन्नुभयो समस्या छ भने, शरीरमा केही प्रब्लम्स भइसकेको छ भने. अदरवाइज यदि तपाईँले नर्मल्ली केवल आफ्नो पोषणको हिसाबले एक न्युट्रिसनको हिसाबले यदि तपाईँले यो सप्लिमेन्ट्सलाई लिइरहनु भएको छ होइन, त्यो यो त्यो केसमा चाहे तपाईँले कमसेकम सप्लिमेन्टको कोर्स 90 देखि 120 दिन, किनकि लगभग एक सेल्सको आयु यति हुन्छ. त्यो सेल्स त यो अवधिमा
टुट्ने फुट्ने प्रक्रिया हुन्छ। जब एक सेल्स टुट्छ त अर्को नयाँ सेल्स पैदा गर्नको लागि तपाईलाई प्रपरली एक न्युट्रिसनको आवश्यकता पर्छ हैन। अनि त्यसपछि त्यो जुन सेल्स ड्यामेज भएको हुन्छ त्यसपछि त्यसले केही फ्री रेडिकल्स छोडेको हुन्छ त्यसलाई शरीरबाट बाहिर निकाल्नको लागि पनि सप्लिमेन्टको आवश्यकता पर्छ। सो यो अर्थमा एक नर्मली तपाईले आफूलाई आफ्नो शरीरलाई स्वस्थ राख्नको लागि लिनुभएको छ भने र तपाईले एकपटक तपाईले यदि कोर्स सुरु गर्नुभएको छ त कमसेकम चार महिना दिँदा राम्रो हुन्छ भन्न खोजेको। त्यसपछि तपाईँको आवश्यकता अनुसार बिचमा ग्याप छोडेर कुनै पनि बेला लिएर आउन सक्नुहुन्छ यसमा कुनै प्रब्लम छैन। तर कमसेकम यति टाइम कुनै पनि एक सप्लिमेन्टको कोर्स गर्दा यति लिँदा यति टाइम लिँदा राम्रो हुन्छ भन्न खोजेको। त्यसपछि तपाईँले चेन्ज गरेर त्यही सप्लिमेन्टलाई नलिएर फेरि अर्को सप्लिमेन्ट तपाईँले चेन्ज गरेर लिन सक्नुहुनेछ किनकि हाम्रो शरीरमा अलग अलग प्रकारको पोषणहरू आवश्यकता पर्छ। तपाईँले अहिले जुन लिनुभयो सप्लिमेन्ट्स त्यसले एक अलग अलग प्रकारको पोषण दिइरहेको हुन्छ फेरि अन्य प्रकारको सप्लिमेन्ट लिनुभयो भने त्यसको हल्का अलिकति अलग काम हुन्छ। त्यो कारणले तपाईँले यसरी चेन्ज गरी प्रोडक्ट्सलाई लिन सक्नुहुनेछ। त्यस्तै कुन्दन दामीजीको अर्को क्वेसन छ, मेरो आइडी बनाएको पासपोर्ट आएन, जिमेलमा पनि आएन भन्नुभएको छ। अब यो नआउनुको कारण एक त तपाईँको या त मेल तपाईँले आफ्नो दिनु भएन अथवा राम्रोसँग हाल्नु भएन, स्पेलिङ मिस्टेक भयो होइन, क्यापिटल स्मलको सट्टा क्यापिटल हुनसक्छ, कुनै लेटर कहीँ ग्याप दिएन दिनुभयो अथवा जिमेलै लेख्दाखेरि पनि मान्छेहरूले जिमेल लेख्नु एउटा जिएएमआइएल मतलब यस्तो टाइपको हतार हतार गर्दाखेरि अलिकति यदि टाइपिङमा मिस्टेक भएको रहेछ भने तपाईँको त्यसरी आएको हुँदैन। अर्को मोबाइलमा पनि आएको हुन्छ, अब मोबाइल पनि यदि तपाईँले नम्बर सही हाल्नु भएन भने त्यसमा पनि आउने कुरो भएन। सो यो केसमा तपाईँले कम्पनीमा कल गरेर कुनै जुन कम्पनीको ल्यान्डलाइन नम्बर छ कुनै पनि भिडियोबाट तपाईँले पिक गर्न सक्नुहुनेछ ल्यान्डलाइन नम्बर होइन। त्यो त्यहाँबाट सबैभन्दा सजिलो कि हेल्थ भेस्टिज बिएपथ सेन्टर होइन ब्रान्च भनेर यदि तपाईँले खोज्नुभयो भने त्यसमा पुरै हर सेन्टरको डिटेल्स छ, त हेड अफिसको जुन डिटेल छ नम्बर छ त्यसमा तपाईँले कल गरेर सोध्न सक्नुहुनेछ र यदि नम्बर गलत भएको रहेछ भने पनि तपाईँले चेन्ज गराउन सक्नुहुनेछ। प्रतीक्षा गैरीज्यूको अर्को क्वेसन छ, ढाड खुट्टा घुँडा दुख्ने यसको लागि बेस्ट 3 प्रोडक्ट्स भनिदिनु भन्नुभएको छ। गोटा दुख्ने भन्नुभएको छ, घुँडा भन्नुभयो कि गोटा भन्नुभयो, ढाड खुट्टा घुँडा भन्नुभएको होला। अब घुँडा दुख्ने समस्या के को कारणले भयो यसलाई अलिकति तपाईँले डायग्नोस गर्नु पनि राम्रो हुन्छ। यदि घुँडा अथवा ढाड पनि दुखिरहेछ यसको मतलब तपाईँको एक त कारण हुन्छ कि तपाईँको जुन हड्डीको बिचमा जुन लेयर हुन्छ कार्टिलेज भन्छ त्यसलाई, त्यो कार्टिलेज घिसिएको हुनसक्छ अथवा त्यो कार्टिलेज सुकेको हुनुहुन्छ। यो केसमा तपाईँको जब त्यसमा मुभमेन्ट आउँछ त त्यसमा दुखेको हुन्छ। यदि यस्तो रहेछ, जोइन्ट सम्बन्धी यदि समस्या रहेछ भने तपाईँले लिन सक्नुहुन्छ क्याल्सियम ग्लुकोसामाइन अनि कोलाजिन। यो जोइन्ट एन्ड बोन हेल्थ अन्तर्गत तपाईँको हड्डी अनि जोइन्ट्सलाई मजबुत गर्नको लागि यो 3 प्रोडक्ट्स छ। यो तपाईँले 3 प्रोडक्ट्स लिन सक्नुहुन्छ। बाँकी यो सबैको डिटेलमा जान्नको लागि तपाईँले वेस्टिभिएपथ क्याल्सियम भन्यो भने क्याल्सियमको डिटेल हेर्न सक्नुहुन्छ, यसको खाने तरिकाको बारेमा हेर्न सक्नुहुनेछ। त्यस्तै वेस्टिभिएपथ ग्लुकोसामाइन भन्नुभयो भने यसको पुरै डिटेल खाने तरिकाको बारेमा तपाईँले देख्न जान्न सक्नुहुनेछ भने, त्यस्तै वेस्टिज बिएपथ कोलाजिन भनेर यदि टाइप गर्नुभयो भने त्यसको बारेमा पनि तपाईँले डिटेलमा जान्न सक्नुहुनेछ होइन। त यो यसरी तपाईँले यो भयो। अब साथमा यदि तपाईँको मसल्समा यस्तो पेन रहेछ आदि आदि भने फेरि तपाईँले लिन सक्नुहुनेछ फ्ल्याक्सोइल होइन, फ्ल्याक्सोइललाई प्रयोग गर्न सक्नुहुनेछ। त बाँकी फ्ल्याक्सोइल खाना खाएपछि दिनमा 3 पटक लिन सक्नुहुन्छ, क्याल्सियम ग्लुकोसामाइनलाई खाना खाएपछि दिनमा 2 पटक बिहान बेलुका लिन सक्नुहुन्छ, कोलाजिनलाई दिनमा 1 पटक 100 ml पानीमा घोलेर तपाईँले पिउन सक्नुहुनेछ। बाँकी डिटेलमा जान्नको लागि यसमा पनि वेस्टिभिएपथ फ्ल्याक्सोइल भनेर टाइप गर्नुभयो भने त्यसको बारेमा पनि डिटेलमा जान्न सक्नुहुनेछ। त्यस्तै अब किनकि उमेरको साथमा यदि उमेर ज्यादा भएको कारणले यस्तो भएको छ भने उमेरको साथमा पुरा हड्डीहरूमा जक्डन हुन्छ, त्यसको लागि तपाईँले लिन सक्नुहुनेछ। नोनी पनि तपाईँले लिन सक्नुहुन्छ। त यसको बारेमा पनि डिटेलमा जानको लागि वेस्टिभिएपथ नोनी भनेर टाइप गर्नुभयो भने त्यो पनि भिडियो तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै शशी साइजुको अर्को क्वेसन लिँदैछु, सर नमस्ते, म यस कम्पनीमा जोडिएको छु, मेरो साथीको सन्तान नहुने समस्या छ, यहाँ दिएको औषधि कति समयसम्म खानु पर्ला? यहाँ दिएको औषधि भनेपछि उहाँले त्यो भिडियो हेरिसक्नुभएको छ शशीजी। यदि तपाईँले यो भिडियोलाई पुनः हेर्नुभएको छ भने यसको जवाब त यो हुन्छ कि जबसम्म तपाईँको समस्या समाधान हुँदैन तबसम्म तपाईँले लिँदा राम्रो हुन्छ होइन, किनकि यदि बच्चा बस्यो भने त त्यसपछि फेरि तपाईँले छोड दिनुपर्ने हुन्छ। जस्तो तपाईँले यसमा नोनी प्रयोग गरिरहनु भएको छ, बच्चा बसिसकेपछि तपाईँले नोनीलाई छोड दिन सक्नुहुनेछ।
त्यसपछि तपाईले कोलेस्ट्रम लिनु भएको छ हैन त्यसलाई पछि पनि कन्टीन्यु गर्न सक्नुहुन्छ बाकी छोड्न पनि सक्नुहुनेछ हैन अनि त्यस्तै के रे कोइन्जाइम क्यूटेन लिनु भएको हुन्छ यो अलिकति महँगो छ त जब तपाईको बच्चा बस्छ त्यसपछि छोड्दा नि हुन्छ त्यस्तै पुरुषले एलर्जी नाइन नोनी लिनु भएको हुन्छ त जबसम्म समस्याको समाधान हुँदैन तबसम्म लिनु भए राम्रो हुन्छ एक त यो उत्तर यही नै छ बाकी सामान्यतया यदि तपाईले ट्राई गर्दै हुनुहुन्छ भने मतलब गरेर हेरौ भन्नु हुन्छ भने कमसेकम 90 देखि 120 दिनको एउटा कोर्स गर्नु नियमित गर्नु राम्रोसँग गर्नु हैन त रिजल्ट तपाईले देख्न सक्नु हुनेछ त साथीहरु यो भिडियो पनि काफी लामो भइसकेको छ त बाकी क्वेशन लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु ज्यादा जाँदै यदि तपाई बेस्ट टिभी एपमा अझै पनि नयाँ हुनुहुन्छ भने प्लीज सब्स्क्राइब गर्नु होला साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गरेर क्लिक गर्नु होला भिडियोलाई पुरा हेर्नु भो लाइक गर्नु आफ्नो साथीहरुको बीचमा यसलाई शेयर गर्नु होला थ्यांक यू वेरी मच थ्यांक यू विश यू वेल्थ